नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 कोरोना भाइरस को दोस्रो लहरले साच्चै स्थिति भयावह नै हुने देखिँदैछ। यति बेला संयमता संवेदनशील बनेर आफू जोगिन सक्यो भने मात्रै यो महामारीलाई हामीले किनारा लगाउन सक्छौँ। तर अहिले हस्पिटल में बेड नपाइने, अक्सिजन नपाइने यावत समस्याहरू देखिन थालेका छन्। यो परिस्थिति जसरी नियन्त्रण गर्नुपर्ने हो, जसरी लाग्न पर्ने हो, जसरी जाग्न पर्ने हो, त्यो सरकार जागेको देखिँदैन। यसले आम नागरिक पीडामा छन्। सबैको दायित्व र जिम्मेवारी, चाहे ती प्रतिपक्षी दल हुन्, चाहे अन्य राजनीतिक पार्टी हुन्, सबैले आफ्नो जिम्मेवारी बोध गरेर राज्यलाई घचघचाउने कार्यमा सबै सक्रिय रूपमा लाग्नै जरुरी छ। जनता भए भने, जनता रहे भने मात्रै भोट पाउने हो। जनतै रहेनन् भने भोलि सत्तामा जाने अवसर पनि टुङ्गिन सक्छ। त्यसैले नेतृत्ववर्ग, नेताहरूले यति बेला संयमता अपनाउन नितान्त जरुरी छ। जनताको जीव ज्यान रक्षा गर्ने दायित्व अब नेतृत्ववर्गको हातमा छ। र स्वयं नागरिक पनि काम नपर्दासम्म अनावश्यक रूपमा भिडभाडमा जाने, बाहिर हिँड्ने, डुल्ने कामलाई पूर्ण रूपमा अन्त्य गर्न जरुरी छ। जे मापदण्ड छ, जे कार्य छ, त्यसलाई स्वीकार गरेर अगाडि बढ्न आवश्यकता छ। आज हामी विशेष गरी बुटवल उपमहानगरपालिका, जहाँ यो महामारीले जसलाई अछुतो राख्न सकेन, पहिलो लहरमा पनि स्थिति त्यस्तै थियो, अहिले दोस्रो लहरमा पनि अवस्था त्यस्तै देखिन्छ। यहाँ अक्सिजन नपाएर नागरिकहरूले ज्यान गुमाउने हुन् कि भन्ने चिन्ता देखिरहेको छ। यद्यपि गुमाएका कुराहरू पनि हामीले सुनेका छौँ। यो परिस्थितिमा बुटवल महानगरपालिकाका 19 वार्डको अवस्था के छ र कसरी काम गरिएको छ, यो सन्दर्भलाई आज हामी घनीभूत रूपमा उठाउँदैछौँ। आज हामीसँग प्रत्यक्ष संवादमा बुटवल महानगरपालिकाका जनस्वास्थ्य शाखाका प्रमुख उमा थापा हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उमाजीलाई स्वागत छ। मलाई सुनिराख्नु भएको छ यहाँले? तर तपाईँ बोलेको आवाज यहाँ सुनिरहेको छैन, त्यहाँ यसो मिलाउनुहोस् त एकपटक। ठिक छ। अब म तपाईँलाई खास गरी जुन दायित्व र जिम्मेवारी तपाईँले सम्हालिराख्नु भएको छ, जनस्वास्थ्य शाखाको प्रमुख हो तपाईँ, समग्र बुटवल महानगरपालिकाको अवस्थाको बारेमा जोड दिनुहोस् त। यो कोरोनाको प्रभाव कस्तो छ, कसरी कार्य सम्पादन भइरहेको छ, यो विषयलाई जोड दिनुहोस् त। बुटवल उपमहानगरपालिकामा अहिले चाहिँ यो दोस्रो लहरको कोरोनाले निकै प्रभाव पारेको छ। तुलनात्मक रूपमा हेर्दा रूपन्देही मा पनि बुटवल उपमहानगरपालिका अग्रस्थानमै छ। हालसम्म हेर्दाखेरि बुटवल उपमहानगरपालिकामा वैशाखको 2077 वैशाखको जेठको 8 गतेदेखि पहिलो संक्रमित भेटेदेखि हालसम्म 6,650 जना चाहिँ संक्रमित भइसक्नु भएको छ भने, यो वैशाख 1 गतेदेखि यतापट्टि हेर्दा 2649 जना चाहिँ संक्रमित भएको अवस्था छ। र प्रत्येक दिन चाहिँ संक्रमितको संख्या बढ्दो ट्रेन्डमै छ। त्यसले गर्दाखेरि चाहिँ यो दोस्रो लहरको यो COVID-19 संक्रमणले बुटवल निकै प्रभावित भएको अवस्था चाहिँ छ। तपाईँहरू नियन्त्रणको लागि खास के भूमिका खेल्नु भएको छ? आम नागरिकले, स्थानीय तहले भूमिका खेलेन, राज्यले भूमिका खेलेन भनेर कुरा उठाइरहेका छन्। सत्य तथ्य यथार्थ कुरा के हो त्यो बताइदिनुहोस् त। हजुर, हाम्रो चाहिँ बुटवल उपमहानगरपालिकाले यो दोस्रो लहर, पहिलो लहरको संक्रमणलाई रोक्नको लागि पनि निकै धेरै पहलहरू गरेको थियो भने, हाल यो दोस्रो लहरको कोभिडको संक्रमणलाई रोक्नको लागि पनि धेरै प्रयासहरू गरेको छ। हाम्रो यो नगर प्रमुखज्यू अत्यन्त सक्रिय रूपमा लाग्नु भएको छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकारी लगायतका समग्र प्रशासन अथवा स्वास्थ्य कर्मीहरू एकदमै सक्रिय रूपमा लागिरहेका छौँ। यद्यपि महामारी हो होइन,
सबै जनताले चिताए जस्तो सबै जनताको अपेक्षा अनुसार हामीले पुर्याउन नसकौँला, तर हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म चाहिँ गरिरहेका छौँ। यस सन्दर्भमा हामीले जनस्वास्थ्यका मापदण्ड पालना गर्नको लागि सूचनाहरू प्रभाव गरिरहेका छौँ। हरेक टोल विकास समितिका सदस्य अध्यक्ष लगायत सदस्यज्यूहरूलाई हामीले अभिमुखीकरण गरेर जनस्वास्थ्यको मापदण्ड पालना गर्नको लागि हामीले उहाँहरूलाई अभिमुखीकरण कार्यक्रमहरू पनि गरिसकेका छौँ। त्यस्तै जनप्रतिनिधिहरू पनि यो कार्यक्रममा त्यतिकै रूपमा रोकथामको लागि सक्रिय हुनुहुन्छ। त्यस्तै गरी नगरपालिकाले हाल चाहिँ कार्यक्रम यो सङ्क्रमणलाई रोकथाम गर्नको लागि सिआइसिटी टिमलाई एकदम सक्रिय रूपमा परिचालन गरेको छ। हामीले चाहिँ प्रत्येक दिन पिसिआर परीक्षणहरू कन्ट्याक्ट ट्रेसिङ गरेर पिसिआर परीक्षणहरू चाहिँ हामीले सञ्चालनमा ल्याइरहेका छौँ, गरिरहेका छौँ निरन्तर रूपमै। त्यो लगायत अहिले चाहिँ हाल आएर चाहिँ बिरामीहरूको सङ्ख्या बढी भएको र अस्पतालमा चाहिँ यो बेडको सङ्ख्या अभाव भएको कारणले गर्दा र अक्सिजन नपाएर घर घरमा नै बिरामीहरू अलपत्र परिरहेको अवस्थालाई मध्यनजर गरेर नगर प्रमुखज्यूले यो बुटुलुपु महानगरपालिकामा अक्सिजन ब्याङ्कको यो 21 गते उद्घाटन गरेर सञ्चालनमा ल्याइएको छ। र हामीले हालसम्म यो तिन दिनमा चाहिँ हामीले हिजोको डेटा हिजो साँझसम्म गरेर हामीले चाहिँ 51 घरमा चाहिँ अक्सिजन चाहिँ पुर्याइसकेका छौँ र असाध्यै माग पनि बढिरहेको छ। त्यसलाई चाहिँ हामीले 3 सिफ्टमा ड्युटी गरेर स्वास्थ्य कर्मीहरू राति पनि यदि अक्सिजनको समस्या हुन्छ भने हामीले घर घरमा अक्सिजन पुर्याउने कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसै गरी आइसोलेसनको व्यवस्था पनि हामीले गरिराखेका छौँ र हामीले N5 आइसोलेसन सञ्चालन गरेर त्यहाँ पनि स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा 24 घन्टा चाहिँ हामीले हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा आइसोलेसन चाहिँ हामीले सञ्चालन चाहिँ गरेका छौँ। तर उमाजी, तपाईँले भने जस्तो सहज ढङ्गबाट काम भएको छ भनेर भन्दैनन् नि आम नागरिकहरू, खास गरी खास गरी हजुर हामी चाहिँ सुरुवात अवस्थामा छौँ। आज हाम्रो यो अक्सिजन वितरणको 3रो दिन हो। सुरुमा चाहिँ हामी एकदमै सोचेभन्दा धेरै माग आयो, त्यसले गर्दाखेरि अलिकति व्यवस्थापनमा चाहिँ हामीले सिकाइ जस्तो पनि भयो होइन, तर हामी त निरन्तर रूपमा एकदम व्यवस्थित गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो यो मागलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अथवा सहज रूपमा घर घरमा पुर्याउने चाहिँ प्रयासमा चाहिँ छौँ। तर तत्काल डिसिजन गर्न सकिएन, जे अवस्था हो त्यसलाई सिधै फेस गरेर अगाडि बढ्न सकेन उपमहानगरपालिका भन्ने आम नागरिकको अहिले साँच्चै गुनासो छ तपाईँलाई यो कुरा जोड्दाखेरि। महामारीको सन्दर्भमा भन्दा अब हजुरहरूले देखिराख्नु भएको छ होइन, यो विश्वव्यापी रूपमै छ होइन, अत्यन्त विकसित देशहरूले पनि यसलाई नियन्त्रण गर्न चाहिँ नसकिरहेको अवस्था छ। यसमा चाहिँ सरकार मात्र जिम्मेवार छैन, यस्तो महामारीको अवस्थामा सरकारले आफ्नो तलबाट तहबाट के अरे पहल गर्छ। स्थानीय सरकारले नगर प्रमुखज्यूले जुन पहल अगाडि बढाउनु भएको छ त्यसमा चाहिँ आम नगरवासीले जबसम्म सहयोग गर्नुहुन्न तबसम्म के अरे हामीले कोरोनालाई के अरे नियन्त्रण गर्न अथवा रोकथाम गर्न चाहिँ सकिँदैन। त्यस कारणले सबै नगरवासीलाई चाहिँ हामीले अनुरोध पनि गरिरहेका छौँ, अनुशासित भएर जनस्वास्थ्यको मापदण्ड पालना गरेर बसिदिनुहोस् होइन। अब अहिले विश्वमा अरू देशहरूलाई जहाँ जहाँ नियन्त्रण भएको छ त्यो देशहरूमा हेर्दा पनि जनस्वास्थ्यको मापदण्ड जसले एकदमै अनुशासित रूपमा त्यहाँका नागरिकहरूले पालना गर्नुभयो त्यो देशमा नियन्त्रण हुँदै गएको देखिन्छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ जहिले पनि जनताको चाहिँ हामीलाई अथवा नगरवासीको चाहिँ यो जनस्वास्थ्यको मापदण्ड पालना गरिदिनुहोस्, समयमित भएर बसिदिनुहोस्, निषेधाज्ञाको जुन अहिले चलिरहेछ यसलाई चाहिँ यो पालना गरिदिनुहोस्। र तपाईँहरूले सँगै हामीसँग हातेमालो गर्नुभयो भने अवश्य पनि बुटवलपुर महानगरपालिकाले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। जस्तै सबैभन्दा समस्या 19 वटा वार्डमा सबैभन्दा बढी समस्या कुन वार्डमा देखिया छ तपाईँहरूले, सी जुन ग्यास त्यो बाँड्ने जुन कुरा गरिराख्नु भएको छ, अक्सिजन कहाँ कहाँ बाँड्नु भएको छ त्यो विषयमा
वास्तविकता बताइदिनुहोस् त हुन खासै। त एघारमा बढी देखिएको छ होइन सबैभन्दा, हुन त त्यहाँको जनसङ्ख्या पनि धेरै छ, त्यहाँ चाहिँ 658 जना चाहिँ अहिले पनि सक्रिय सङ्क्रमित हुनुहुन्छ। अहिले हाम्रो बुटवलुङ्गा महानगरपालिकामा जम्मा 2254 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ, त्यसमा 658 जना 11मा हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अर्को 4 पनि प्रभावित छ, 8 प्रभावित छ बढी, होइन जहाँ जहाँ बढी सङ्क्रमित हुनुहुन्छ त्यहाँ चाहिँ अक्सिजनको डिमान्ड पनि अलि माग पनि अलि बढी नै छ। त्यसले गर्दाखेरि अब जहाँ जहाँ जहाँबाट माग हुन्छ त्यहाँ चाहिँ हामीले सकेसम्म चाहिँ पुर्याउने प्रयास चाहिँ गरिरहेको छ। तपाईँ अक्सिजन त पुर्याउनु भएको छ, स्वास्थ्य कर्मीको निगरानी कतिको बढ्या छ, कसरी गर्नु भएको छ त्यो कार्य, त्यो जोड दिनुहोस् त खास गरी। हाम्रो चाहिँ यो रोकथाम तथा रोकथामको लागि हाम्रो तिनवटा समूह सिआइसिटीको समूह परिचालन छ बुटवलको महानगरपालिकामा। त्यस्तै गरी आइसोलेसनमा पनि हाम्रो 24 आवर ड्युटी मै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, एन्ड आइसोलेसनमा आइसोलेसन सञ्चालन छ। र यो अरू अब त्यो बाहेक हाम्रो तुरुन्तै बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि 2 एम्बुलेन्स सञ्चालनमा छ, होइन त्यसको लागि पनि स्वास्थ्य कर्मीहरूको संयोजक तोकिएको छ। त्यस्तै गरी घर घरमा हामीले यो औषधि भिटामिन आयुर्वेदिक औषधिहरू पनि हामीले सङ्क्रमितहरूलाई अलिकति उहाँहरूको यो रोग प्रतिरोधात्मक क्षमता बढोस् भनेर पुर्याउने के अरे कार्यक्रम पनि रहेको छ, त्यसको छुट्टै संयोजक तोकिएको छ। त्यसै गरी अब सब व्यवस्थापनको संयोजक तोकिएको छ र यो अक्सिजन पनि कसरी सप्लाई गर्ने भन्ने कुराहरू पनि हाम्रो एउटा ठुलो टिम, हाम्रो 16 जनाको टिम चाहिँ यसमा परिचालन छ होइन। यो सुरुवाती अवस्थामा अझ यसको डिमान्ड बढ्यो भने हामीले चाहिँ अन्य स्वास्थ्य कर्मीहरूलाई पनि हामीले परिचालन गर्छौँ। त्यस कारणले त्यो टिमले हाम्रो 3 सिफ्टमा ड्युटी गरेर राति पनि हाम्रो कर्मचारी स्वास्थ्य कर्मीहरू खटिनु भएको छ र उहाँहरूको माग अनुसार चाहिँ स्वास्थ्य कर्मीहरू घरमा जानुहुन्छ। फोन आएपछि घरमा गइसकेपछि उहाँको अक्सिजनको लेभल साँच्चीकै उहाँलाई चाहिँ अक्सिजन बिरामी आत्तिएर हो कि मानसिक रूपमा, अहिलेको अवस्था त्यस्तो पनि छ, मानसिक रूपमा आत्तिएर हो कि या साँच्चीकै उहाँलाई अक्सिजनको आवश्यकता छ भन्ने निर्गुण स्वास्थ्य कर्मीहरूले यो पल्स अक्सिमिटरबाट हेरेर चाहिँ उहाँहरूको त्यो आवश्यकता छ भन्ने चाहिँ निर्गुण भइसकेपछि उहाँहरूलाई अक्सिजन त्यही जोडिदिएर फर्किनुहुन्छ र फेरि त्यसलाई रिफिल गर्नुपर्ने आवश्यकता भए उहाँहरूसँग सम्पर्क गरेर रिफिलको व्यवस्था पनि गरिरहेका छौँ र अब आवश्यकता नभएको खण्डमा चाहिँ हामीले अक्सिजन रिटर्न पनि गरेका छौँ। बढी अब गम्भीर अवस्थामा कतिजना बिरामीहरू छन् अहिलेसम्म आँकडा तपाईँहरूको 19 वार्डमा हेर्दाखेरि र सामान्य अवस्थामा कतिजना छन् खास गरी, यो कसरी हेर्नु भएको छ? अब त्यो चाहिँ हेर्दाखेरि अहिले हाम्रो चाहिँ अब गएको डेटाले के देखाउँछ भने लगभग यो 3 दिनमा चाहिँ 51 जनालाई चाहिँ श्वास प्रश्वास मतलब श्वास प्रश्वास सम्बन्धी समस्या आयो, उहाँहरूलाई अक्सिजनको समस्या आयो। 2254 जना सक्रिय सङ्क्रमित मध्ये हामीलाई चाहिँ 51 जना चाहिँ सास फेर्न गाह्रो भयो अथवा अक्सिजनको कमी भयो भनेर जुन माग आयो र हामीले चाहिँ हेऱ्यौँ, त्यो आवश्यकता अनुसार चाहिँ त्यो उहाँहरू चाहिँ अक्सिजनको अभाव भएको देखियो 51 जनालाई। त्यसमध्ये जुन चाहिँ अलिकति गम्भीर अवस्थामा हुनुहुन्छ त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले एम्बुलेन्स सेवाद्वारा हस्पिटल पुर्याइरहेका छौँ, त्यो पनि देखिएको छ। 3-4% चाहिँ हाम्रो गम्भीर अवस्थामा पुगेर हस्पिटल पनि हामीले पठाइरहेका छौँ। अब कतिपय जनप्रतिनिधि लगायत स्वास्थ्य कर्मीहरूले कोरोनाको खोप पनि लिइसकेका छन्, उनीहरूमा यो संक्रमण देखिएको छै छैन, उनीहरूको अवस्था कस्तो छ खास तपाईँले अध्ययन गर्दाखेरि? संक्रमण त देखिएको छ सर, होइन अब गएको खोप कार्यक्रममा सबैजनाले चाहिँ खोप लिदिनु भएन, अलिकति सुरुवातमा के हो कस्तो हो भनेर कतुलता पनि भयो, त्यसले गर्दा सबैजनाले लिदिनु भएन। तर लिदिनु भएकोहरू जस जसले खोप लिनु भएको थियो उहाँहरूलाई पनि नदेखेको होइन देखेछ, होइन हाम्रै स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुनुभयो, जस्तै दोस्रो खोप पनि पुरा गरिसक्नु भएको छ होइन, हुन त दोस्रो खोप अझै प्रकारमा त्यो काम गर्ने अवधिमा पुगेको होला, तैपनि
पनि संक्रमित पुनः संक्रमित पनि हुनु भएको छ, केही पर्सेन्ट पुनः संक्रमित पनि हुनु भएको छ, एकदम थोरै पर्सेन्ट होइन, एक दुईजना दुई चारजना चाहिँ पुनः संक्रमित गएको पहिलो लहरमा पनि संक्रमित हुनुभएको र अहिले पनि संक्रमित हुनुभएको अवस्था पनि छ। तर हेर्दाखेरि जसले खोप लाउनु भएको छ उहाँहरूलाई चाहिँ गम्भीर हुने दर चाहिँ कम छ, कम देखियो। तपाईँको नेतृत्वमा कतिजना खट्नु भएको छ खास अहिले तपाईँको कमान्डमा भन्दाखेरि यो उपमहानगर? हजुर, हामी लगभग 88 जनाको, हामी 80 जनाको, लगभग 80 जनाको टिम चाहिँ हामीसँग अहिले खटिएको छ। त्यसमा चाहिँ हामीले के छ भने कोभिडलाई मात्र हामीले मध्यनजर गरेका छैनौँ होइन, जस्तो अहिले कोभिडलाई मात्रै हेऱ्यौँ भने चाहिँ जुन सामान्य खालको अरू रोगहरू छन्, जो अत्यावश्यक रोगहरू अत्यावश्यक सेवाहरू छन् त्यसलाई पनि हामीले कति पनि कोभिडलाई व्यवस्थापन गर्दा गर्दै त्यो सेवाहरूलाई पनि हामीले कति पनि असर नपर्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य लिएर केही साथीहरू अब यो गर्भवती जाँचदेखि ल्याएर सुत्केरी जाँच, यो सुत्केरी सेवाहरू दिने कार्यक्रम, खोप सेवा दिने कार्यक्रमहरूमा सम्मिलित हुनुहुन्छ भने हाम्रो यो लगभग 30 जना जति हामी साथीहरू चाहिँ कोभिडमा सक्रिय छौँ, कोभिड रोकथाम नियन्त्रणमा चाहिँ सक्रिय छौँ। तपाईँ एकजना जनस्वास्थ्य विज्ञ पनि हो, मैले बुझ्दाखेरि खास गरी कतिपय सामान्य लक्षण भएका नागरिकहरूलाई तपाईँहरूले के सुझाव दिनुभएको छ, के गर्दाखेरि त्यसलाई सजिलै जित्न सकिन्छ, के प्रयोग गर्ने, के खाने, त्यो विषयलाई जोड दिनुहोस् त खासगरी। यसमा चाहिँ हामीले धेरै जसो अहिले अहिले पहिलाकोमा पनि धेरै मानसिक समस्या थियो, अहिले चाहिँ कोभिड संक्रमितहरूलाई के भयो भने यो अब मिडियाहरूमा पनि आइरहेको कुरा, अक्सिजन पुगेन, अक्सिजन नपुगेको, अक्सिजनको अभावले गर्दाखेरि मृत्यु भयो भन्ने जुन आयो त्यसले अलि प्रभाव पारेको देखिन्छ। जो चाहिँ संक्रमित हुनुभयो अब मलाई अक्सिजन मैले नपाएर मर्छु कि भन्ने चाहिँ खालको मानसिकता चाहिँ उहाँहरूमा देखिन्छ। त्यसलाई चाहिँ हामीले होइन, हामी घर घरमै तपाईँहरू जति बेला भन्नुहुन्छ त्यति बेला नै घरमा सेवा पुग्छ, तपाईँहरू नातिनुहोस् होइन, तपाईँलाई आवश्यकता नहुँदै अक्सिजन डिमान्ड गरेर हामीलाई असहयोग नगरिदिनुहोस् होइन, त्यो गर्दाखेरि जसलाई अक्सिजनको अभाव हुन्छ उहाँले चाहिँ नपाउन सक्नुहुन्छ, हजुरहरू नआतिनुहोस् जति बेला पनि हामी सेवा दिन तयार छौँ भनेर भनेका छौँ। हामीसँग 2 जना डक्टर पनि हुनुहुन्छ, यो उहाँहरूलाई यदि समस्या पऱ्यो भने घरमै उपचारको लागि काउन्सिलिङको लागि उहाँलाई अन्कल डक्टर भनिन्छ होइन, यदि कुनै स्वास्थ्य समस्या पऱ्यो भने तपाईँले डक्टर फोन गर्न सक्नुहुन्छ भने हामीले हाम्रो वेबसाइटमै चाहिँ डक्टरहरूको नाम पनि फोन नम्बर सहित प्रकाशित गरेका छौँ र हाम्रो काउन्सिलरको रूपमा परामर्शदाताको रूपमा पनि हामीले स्वास्थ्य कर्मीहरू 2 जना हामीले तोकेका छौँ, उहाँहरूले पनि यदि कुनै परामर्श आवश्यक छ भने उहाँहरूले पनि परामर्श गर्नुहुन्छ। प्लस अलिक बढी नै मानसिक रूपमा समस्या पऱ्यो भने हामीले चाहिँ साइको सोसियल काउन्सिलरहरू पनि प्रयोग गरेर उहाँहरूलाई चाहिँ परामर्श। परिस्थिति छ नि उमाजी, अब यो नियन्त्रणभन्दा बाहिरै गयो भनेर बुझ्न सकिन्छ है? हजुर, अलिक चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको छ। अब बुटोल यसै पनि ठुलो ठाउँ भयो, जनघनत्व बढी भएको ठाउँ भयो, त्यसले गर्दा यहाँ फेरि अब माइग्रेसन पनि बढी हुन्छ होइन, अब मानिसहरूको आवाज आवत बढी हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको छ, तर पनि हामी प्रयासमा चाहिँ छौँ। अब खास तपाईँले जुन एउटा जिम्मेवारी सम्हालिराख्नु भएको छ, तपाईँहरूले के मापदण्ड गराउनु भएको छ, अबको रणनीति अब यसरी जाने हो भन्ने खालको रणनीति तपाईँहरू बिचमा छलफल भयो होला नि त? हजुर, अब कस्तो हुँदो रहेछ भने जहिले पनि यो हामीले चाहिँ एउटा चाहिँ यो रोकथाम भन्दा हामीले उपचारलाई हाम्रो अलि जनताको आँखा पनि अथवा सामान्य सबैको आँखा चाहिँ उपचारतिर बढी जान्छ, हस्पिटल व्यवस्थापनतिर बढी जान्छ, औषधिको व्यवस्थापनतिर बढी जान्छ। तर म एउटा जनस्वास्थ्य अध्ययन गरेको व्यक्ति र जनस्वास्थ्यमा काम गरेको व्यक्ति भएको हुनाले हामीले चाहिँ कहिलेसम्म त्यो पोखेको पानीलाई चाहिँ के अरे उठाइराख्ने, त्योभन्दा चाहिँ बरु हामीले चाहिँ होइन धाराबाट त्यो पानी पोखी नै चाहिँ रोक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दाखेरि उपचार बिरामी भइसकेपछि उपचारको बाटो त एउटा हो, त्योभन्दा हामीले चाहिँ बिरामी हुन नै नदिनु, अब यसको त यसको बारेमा खासै अहिले अब सबैजनालाई चाहिँ
ज्ञान नभएको छैन, जनस्वास्थ्यको मापदण्डको बारेमा सबैजनालाई धेरैजनालाई चाहिँ ज्ञान भइसकेको छ धेरै तरिकाबाट। यो दोस्रो लहर पनि हो, हामीले धेरै कुरा जानेका छौँ र पनि हामीले के अभाव देख्यो भने यसलाई चाहिँ अब जसरी हामीले अनुशासित रूपले जनस्वास्थ्यको मापदण्डहरू पालना गर्नु पर्यो त्यो चाहिँ भएको छैन। त्यसले गर्दा अब अगाडिको कार्यक्रममा हामीले चाहिँ अगाडि अझ पनि हामीले ध्यान दिनुपर्ने के छ भने सम्पूर्ण नगरवासीहरूले चाहिँ यो मापदण्डलाई पालना गर्नलाई हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले अझ पनि सोच्नुपर्छ। प्लस कन्ट्याक्ट ट्रेसिङ जुन चाहिँ छिट्टै रूपमा हामीले पोजिटिभहरूलाई पत्ता लगाउने र उहाँहरूलाई चाहिँ छुट्याएर राख्ने व्यवस्थापनमा चाहिँ पनि हामीले अलि सक्रिय रूपमा चाहिँ लाग्नुपर्छ, किनभने अर्ली स्टेजमा अथवा पहिलो चरणमै उहाँहरूलाई पत्ता लाग्यो, सङ्क्रमित पत्ता लागेर उहाँलाई चाहिँ आइसोलेसनमा राखियो भने उहाँहरूबाट अरूमा सर्ने सम्भावना कम हुन्छ। त्यो भयो भने नियन्त्रण गर्न सजिलो पनि हुन्छ, उपचारमा खर्च पनि कम हुन्छ, अब लागत प्रभावकारी पनि देखिन्छ। त्यसले गर्दा जुन एउटा कुरा उठ्छ कि उमाजी, जब पहिलो लहर आयो नि, पहिलो लहर आइसकेपछि दोस्रो लहरको जुन ग्याप थियो त्यो ग्यापमा हामीले जसरी एउटा मापदण्ड अप्नाउनु पर्ने, जसरी भूमिका खेल्न पर्ने, त्यो भूमिका नखेलिदिँदाखेरि आज भयावह स्थिति भयो भने भन्छन् नि त नागरिकहरू। अलिकति पहिलो लहरमा पहिलो लहरले नेपाललाई त्यति धेरै विश्वको अरू देशहरूलाई हेर्दाखेरि त्यति धेरै प्रभाव पार्न नसकेको देखिन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ पनि अलिक केही नै होइन छ कोभिड भन्ने कुरा पनि हामी त्यो मानसिकता पनि अलिकति विकास भएको कि मानिसहरूले हामीलाई थाहा छ यो कोभिड यसरी सर्छ भन्ने थाहा हुँदै हुँदै पनि अलिकति हेल्थ सप्लाई चाहिँ हामीले गरेकै हो होइन, त्यसले गर्दाखेरि पनि असर गरेको। अर्को चाहिँ अब यो चाहिँ प्राविधिक कुरा पनि हो, जस्तो म्युटेन्ट भएर आयो होइन, भाइरसले रूप परिवर्तन गरेर आयो, त्यो कुराले गर्दाखेरि पनि सङ्क्रमण अब फैलिनमा अझ बढी मद्दत गर्यो। र अर्को चाहिँ हाम्रो खुल्ला बोर्डर छ होइन, हामी चाहिँ एकदम अब सिमानाको नजिकै छौँ, भारत यहाँले यहाँलाई थाहा नै छ होइन, अब अहिले विश्वमा दोस्रो स्थानमै छ। त्यसले गर्दाखेरि पनि भारतको अवस्थाले चाहिँ पनि नेपाललाई चाहिँ प्रभाव पार्छ, यी कारणहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति जुन जसरी नेपालले पहिलो लहरको सिकाइबाट दोस्रो लहरलाई नियन्त्रण गर्न सक्नुपर्ने हो, त्यो चाहिँ अलिकति समस्या चाहिँ भएको हो। ठिक छ, तपाईँहरू अरूको सुरक्षाको लागि त खट्नु भएको छ, आफूहरू कतिको सुरक्षित भएर काम गर्नुभएको छ खास गरी? हामीले पनि अब सकेको चाहिँ जनस्वास्थ्यको मापदण्डहरू पालना गरिरहेका छौँ, तर अब प्रत्यक्ष अब जोखिमसँगै खेल्नुपर्ने हुनाले अब जति सक्यो गरे पनि काहीँ न काहीँ सङ्क्रमण हुने अवस्था चाहिँ रहि नै रहन्छ। अहिले पनि हाम्रा साथीहरू सङ्क्रमित छन्, केही साथीहरू आइसोलेसनमै बस्नु भएको छ, तर हामी आफूले चाहिँ सकेको चाहिँ किनभने हामी सङ्क्रमित भयौँ भने भोलि चाहिँ अरू नगरवासीलाई हामीले कसरी बचाउने त भन्ने कुरामा चाहिँ हामी सचेत पनि छौँ, चिन्तित पनि छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गर्दै सेवामा चाहिँ लागिरहेका छौँ। जस्तै उमाजी, तपाईँकै नेतृत्वमा होटेल व्यवसायीसँग आइसोलेसन राख्ने भन्ने एउटा सम्झौता भएको थियो नि, त्यो कतिको कार्यान्वयन भएर काम भइरहेछ? भएको छ सर, अहिले होटल आइसोलेसनमा 15 बस्नु भएको छ र त्यहाँ पनि एकजना चाहिँ अलिकति श्वासप्रश्वासको समस्या आएर हामीले त्यहाँ पनि अक्सिजनको व्यवस्थापन गरेर होटलमा राखिरहेका छौँ, हाम्रो प्रत्यक्ष निगरानीमा छ। त्यसले गर्दाखेरि होटल आइसोलेसन पनि प्रकारको सञ्चालन चाहिँ भएको छ, अब त्यसमा चाहिँ अब आर्थिक पक्ष भएको हुनाले अब तिर्न सक्नेहरू चाहिँ जानु भएको छ, जसको घरमा व्यवस्थापन छ घरमै बस्नु भएको छ, घर जसको घरमा व्यवस्थापन हुन सकेको छैन र आर्थिक अवस्थाले भेट्दैन उहाँहरू चाहिँ एन्फाइ सोल्युसन छ, हामीसँग विकल्प पनि छ, त्यसरी गर्नुभएको छ। अब हामी करिब अन्त्यमा छौँ, तपाईँसँग धेरै समय पनि म लिन चाहदिनँ किनकि तपाईँ जनताको सेवामा खट्नुपर्छ भनेर आवाज गर्नुभएको छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? मैले यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने बुटुल उपमहानगरपालिका अथवा यो हाम्रो स्थानीय तहको सरकारले एक्लै पहल गरेर यो महामारीलाई हामीले
रोकथाम तथा नियन्त्रण गर्न सकिँदैन त्यसकारणले हामीलाई सम्पूर्ण नगरवासीको सहयोग चाहिएको छ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किदिनुहोस् यो निषेधाज्ञालाई पालना गरिदिनुहोस् जनस्वास्थ्यको मापदण्डलाई चाहिँ पालना गरिदिनुहोस् तपाईँहरूले सहयोग गर्नुभयो भने नै हामी चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ अथवा यस रोगलाई हामीले चाँडै नियन्त्रण गर्न सक्छौँ र अर्को चाहिँ अहिले जुन कार्यक्रम सञ्चालन भइरहेछ यो अक्सिजन व्यवस्थापनको यसमा पनि हजुरहरूले चाहिँ आवश्यकता नभइकन माग नगरिदिनुहोस् यहाँ त घरमा एउटा अक्सिजन भयो भने म ढुक्क हुन्छु भन्ने मानसिकताले गर्दाखेरि हामीले त्यो यो तिन दिनमा त्यो सिकाइ पनि भयो कि अलि आवश्यक नभएकोहरूले पनि घर घरमा बोलाइदिनुहुन्छ बोलाएर हेर्न जाँदाखेरि उहाँहरूलाई आवश्यक छैन त्यस्तो चाहिँ नगरिदिनुहोस् त्यस्तो गर्दाखेरि हाम्रो चाहिँ समय पनि अरू जसलाई आवश्यक छ उहाँहरूलाई दिने समय हामीलाई चाहिँ खर्च हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने यो रोगलाई चाहिँ स्थानीय सरकार र स्वास्थ्यकर्मी र नगरवासी सबै मिलेर चाहिँ चाँडै नै नियन्त्रण गर्न सक्छौँ त्यस कारण यहाँहरूलाई यो चाहिँ मेरो चाहिँ अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद नागरिकको जुन जीवन सुरक्षाका निम्ति खट्ने भनेर क्रियाशीलता देखाउनु भएको छ अवश्य पनि यहाँ सफल रहनुहोस् आफू पनि जोगिनुहोस् यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुरलाई र बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिकाका जनस्वास्थ्य शाखाका प्रमुख उमा थापासँग बुटवलको समग्र अवस्था कस्तो छ र सँगै कसरी काम गरिरहेको छ उपमहानगरपालिकाले र आम नागरिकलाई सजग हुनका लागि के गर्नुपर्छ यी यावत सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायणलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार।